Hey people, namaste. This is Mr. Santosh. Welcome back to my YouTube channel Micro Sign. आज पनि एउटा इन्ट्रेस्टिङ टपिकमा स्वागत गर्न चाहन्छु र आज पनि सदा जस्तै एउटा इन्ट्रेस्टिङ र युजफुल टपिक रहेको छ जुन चाहिँ तपाईहरुले एकदमै यो भिडियो चाहिँ हेर्नु भयो भने जीवनमा तपाईको पनि कहीं न कहीं आवश्यक हुने भिडियो रहेको छ, युजफुल भिडियो रहेको छ। पक्कै अवश्य हेर्नु होला र तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, आजसम्म पनि हाम्रो च्यानलसँग तपाई जोडिनु भएको छैन भने सिधै सब्स्क्राइबको बटनलाई प्रेस गरिदिनु होला र धेरै भन्दा धेरै शेयर गर्न नबिर्सिनु ताकि यो भिडियो चाहिँ धेरै साथीहरु माझ आफन्तजन तपाईहरुको माझ पुग्न सकोस्, उहाँहरुलाई पनि यो भिडियो धेरै नै महत्त्वपूर्ण काम दिनेछ है त। त्यसैगरी तपाईलाई यो चाहिँ आज भिडियो रहेको छ, यो चाहिँ वाटर टेप रहेको छ। तपाईले एडभर्टाइजहरु युट्युब, टिकटक र फेसबुकमा एकदमै अत्याधिक मात्रामा देख्नु भएको थियो होला, तर आजको यस भिडियो चाहिँ म तपाईलाई त्यो एडभर्टाइजमा देखेको एक्सपेरिमेन्ट गर्ने छु, साँच्चै नै काम गर्छ या गर्दैन। मैले यो परचेज गरेको छु, लगभग 500-600 रुपैयाँ लागेको छ र मैले यो एक्सपेरिमेन्ट गर्नकै लागि मगाएको हो र यसले चाहिँ वास्तविकता त्यो एडभर्टाइजमेन्ट जस्तै काम गर्छ या गर्दैन है त। तपाईहरुलाई यसले पक्का काम गर्छ भनेपछि तपाईहरुलाई म रेफर गर्न चाहन्छु, तपाईहरुले पनि किन्नुहोस्, युज गर्नुहोस्। तपाईको ठुलो पानीको ट्याङ्कीहरु पनि यसले लिकेजहरु जोइन्टहरु फिक्स गर्न सक्यो भने त यो फाइनान्शियल रूपमा पनि एकदमै युजफुल हुनेछ। तर यसले एडभर्टाइजमेन्ट मात्रै राम्रो काम एक्चुअलमा गर्न सकेन भने चाहिँ सिधै भन्न चाहन्छु तपाईले यो प्रयोग नगर्नु होला, तपाईको वेस्ट अफ मनी हुनेछ है त। ल ओके, मसँग एउटा 5 लिटरको के भन्छ यो बोतल छ, बोतल नभनु जर्किन छ र यसलाई मैले होल गर्नको लागि प्लस यो टेपलाई काट्नको लागि मैले सिजर युज गर्दै छु है। अब यो टेपलाई चाहिँ फर्स्ट यस्तो हुन्छ, अगाडि पछाडी यहाँनिर विज्ञापन पनि दिएको छ, भन्नु मतलब केमा कसरी युज गर्छ भनेर यहाँनिर इन्स्ट्रक्सनहरु दिएको छ। त्यसलाई म जानकारी गरिन, तपाईलाई म सिधै छिटो भन्दा छिटो यसलाई प्रयोग नै गरेर देखाउँछु है त। भिडियो धेरै लामो नहोस्, तपाईलाई पनि अमूल्य समय तपाईको नि बोर नहोस्, वेस्ट नहोस् समय है। यसलाई चाहिँ यहाँनिर यसरी टर्न गर्ने, यसरी फुकाल्नु पर्ने हुन्छ है त। जस्तै म यति राख्न गइरहेको छु त यसलाई यो कैंचीले स्वाट्टै पारेर च्याट्टै लगाएर काट्दिन्छु, कैंची पनि राख्छु, त्यसलाई पनि साइडमा राख्छु है त। अब हाम्रो यो एउटा पत्ती रह्यो, अब यसलाई म तपाईलाई वाल पराएर तपाईहरुको सामु वाल बनाएर एक्चुअलमा टाल्छ कि टाल्दैन त्यो प्रुफ गराउन गइरहेको छु। यो कैंचीको तिखो भागले म यसलाई दिलो पार्छु। त्यो भन्दा अगाडि हामीले यो भाग छ नि तपाईको, यसलाई अलिकति यहाँनिर एउटा यहाँ डबल लेयर टेप हुन्छ, यो टेपलाई पनि अलिकति निकाल्नु पर्ने हुन्छ है त। यसलाई बीचबाट यसरी खोल्नु पर्ने हुन्छ, एउटा लेयर निक्लेर जान्छ, सेतो लेयर। पक्नुहोस् है त, यहाँ ग्लु त हेभी तरिकाले लागिरहेछ, यसलाई यसरी खोल्ने तपाईहरु। यो टेप भयो नि, यसलाई यसरी गर्ने, यो वेस्ट अफ टेप हो, यो यसलाई कभर गरेर राखेको। अब यहाँ ग्लु विथ टेप यहाँनिर छ, एक्चुअलमा काम गर्ने भनेको यसले हो है त। अब यसलाई तपाईहरुलाई यहाँनिर यो तिखो भागले अब म तपाईलाई दुलो बनाएर देखाउँछु है त। अब गाइज यो भाग भयो, यसलाई होल गर्छु, निकै ठुलो नै होल गर्छु, पानी धरर निक्लिने रे। यो निक्लिँदै गरेको पानी छ, अब यसलाई एक्चुअलमा टाल्छ कि टाल्दैन यसले है त, म तपाईहरु माझ देखाउन गइरहेको छु। ल हेर्नुस् है त, यसलाई म यसरी गरेर झ्याप्पै टालेर यसरी छेकिदिन्छु र यसलाई वरिपरि मजाले मिलाएर ट्याक्क लगाएर यसरी गरिदिन्छु। ल तपाईहरुको सामने मैले गरिसके है त यो, तर यसले चाहिँ काम गर्न सफल चाहिँ भएन नै मानौं, किनभने हल्का लिकेज हुँदैछ हैन। हल्का लिकेज हुँदै गरेपछि अलिअलि चुइँदैन छ। अब मलाई अलिकति चित्त नबुझेको कारण बा मेरो मिस्टेक त होइन, बा कुनै डिफल्ट त होइन, फेरि अगेन एकपल्ट फेरि ट्राई गर्छु है त तपाईहरुलाई पनि, ताकि पूर्ण भरोसा होस्। एकपल्ट काम गरेन भने बा त्यो पार्टिकलहरु अलिकति मजाले काम नगरेको भयो कि त्यसले है त। अब फेरि अघि जसै गरी यसलाई कभरलाई फ्याँक्दिने, खोल्दिने है। अब यसलाई म फेरि यसलाई फ्याँकेर अर्को नेक्स्ट ग्लु लाउन गइरहेछु। ओके, पानी निक्लिरहेछ, तपाईहरुले भिडियो मार्फत देखिसक्नु भएको छ होला। अब फेरि नेक्स्ट ग्लुलाई म नेक्स्ट स्टेपलाई फेरि टाल्दै छु, सेम त्यसै गरी एक साइडबाट यहाँ हल्का टाल्छु। अब मैले अघि अप एन्ड डाउन गरेको थिएँ, अब राइट एन्ड लेफ्ट गर्न गइरहेछु।
अब अघिभन्दा अलिकति राम्रो चाहिँ काम गर्यो, तर पनि फाइनली यो पानी अझै पनि ठिक तरिकाले चाहिँ भएको छैन, हल्का लिकेज हुँदै नै छ भनेपछि यो ओभरअल भन्नुपर्दा टालिएको छैन। यो भनेपछि ओके गाइज, फाइनली मैले तपाईँहरूमा चाहिँ एक्सपेरिमेन्ट गरिसकेँ र यसले चाहिँ टोटली वेस्ट अफ मनी, काम बिल्कुल नगर्ने रहेछ। मैले अहिले एउटा जर्किनलाई वेस्ट गरिसकेँ। तपाईँहरूले यसलाई जर्किनलाई त मैले वेस्ट प्लस जर्किन प्लस यसलाई पर्चेस गरेर पैसा दुवैलाई वेस्ट गरेँ। तपाईँहरू पनि यसलाई पर्चेस गरेर चाहिँ आफ्नो अमूल्य फाइनेन्सियल पैसालाई चाहिँ लस नगर्नु होला। र यति आएर तपाईँलाई यही भिडियो मार्फत मैले एउटा एक्सपेरिमेन्ट गर्नु थियो। हुन्छ हुँदैन, वास्तविकता के हो, एडभर्टाइजमेन्ट अनुसार काम गर्छ गर्दैन, यिनी कुरालाई म पनि एकदम इन्ट्रेस्टेड थिएँ र मलाई पनि यो युज भइदिएको भए चाहिँ धेरै कुरामा मैले पनि युटिलाइज गर्ने योजना बनाएको थिएँ, तर आज त्यो सम्भव भएन। त्यसै कारणले गर्दा आज म यसै भिडियो मार्फत तपाईँहरूले यसलाई पर्चेस बिल्कुलै नगर्नु होला भनेर भन्न चाहन्छु। र आज यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, ताकि तपाईँले भिडियोलाई कम्प्लिटली हेरिदिनु भएकोमा। यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ आगामी दिनमा पनि म ल्याउँदै जानेछु। त्यसको लागि हाम्रो च्यानलसँग चाहिँ जोडिनु नबिर्सिनु होला। त्यसको लागि यो सब्सक्राइबको रातो बटनलाई एकपल्ट टच गरेर कालो बनाइदिनु होला है त, र साथमा आउने बेलको घन्टीलाई टच गरेर अलको अप्सनलाई सेलेक्ट गर्न पनि नबिर्सिनु होला। त्यो त तपाईँलाई थाहा छँदैछ होइन। ओके, भिडियोलाई कम्प्लिटली हेरिदिनु भएकोमा अगेन हृदयदेखि नै धन्यवाद। हस् त, जय नेपाल, ह्याभ अ गुड डे।